म एउटा हाम्रै सरको रचनालाई जोड्न गइरहेको छु। हामीले माया प्रेमले पुरा गरेका सुनेका छौँ, कतिले आफै गरेका पनि छौँ। कसैले हेराइमा माया देखिन्छ, कसैले बोलाइमा देखिन्छ होला, कसैको रूप रङमा देखिन्छ होला। आमाले सोध्नुहुन्छ के खाइस नानी, बाबु, त्यसमा पनि माया देखिन्छ होला। तर हाम्रो सरको माया खोइ कस्तो कस्तो केमा रहेछ? विज्ञानका सेलहरूमा मायाको कुरा गर्नुभएको छ, अरू के हो? वैज्ञानिक भाषामा उहाँले अब प्रस्तुत गर्दै हुनुहुन्छ। सर हुनुहुन्छ हरिप्रसाद अधिकारी सर, उहाँलाई यस स्टेजमा निम्त्याउँदछु आफ्नो रचनाका लागि, रचना प्रशंसा दिनुहुन। धन्यवाद सर। मैले विज्ञान र साहित्यलाई एउटा फ्युजन गर्न खोजेको छु, प्रयास गरेको छु। मेरो कविता छ र कविताको शीर्षक खोज। मैले तिमीलाई कहाँ कहाँ खोजिन, मैले तिमीलाई कहाँ कहाँ खोजिन, पानीको अणुमा खोजिन कि इन्द्रणीको सातै रङमा पो खोजिन कि या खुल्ला निलो आकाशमा। हाम्रो प्रेमको बन्ड को भ्यालेन्ट बन्ड जस्तो स्ट्रङ थियो, तिमीले र मैले बराबरी माया साटेका थियौ। तर तिमी नुनमा पानी बिलाए जस्तै बिलाएर गयो, डिस्टिलेसन गरे, क्रिस्टलाइजेसन गरे, नुन भेटे तर तिमी भेटिएनौ। तिमीलाई मैले अमिताको स्टेरोपेडियामा खोजेँ, प्याक्स हार्डन र ग्राविटन्समा हेरेँ। मनले त भन्छ नजिक छौ तिमी, त्यसैले मुटुको धड्कन नसुने। स्पाइनल म्यानोमिटरले सिस्टोलिक र डायस्टोलिक ब्लड प्रेसर नापेर हेरेँ। कम्पाउन्ड माइक्रोस्कोपले ब्लड सेल्समा खोजेँ, नर्भस सिस्टमको न्युरोन्समा खोजेँ। एक्जोन र डेन्ड्राइट्स भेटियो तर तिमी थिएनौ। कतै तिमी मबाट टाढा गएको त छैनौ। टेलिस्कोप आदि सबै लगाएर हेरेँ, कन्केभ कन्भेक्स लेन्स सबैको प्रयोग गरेँ, चिच्याएँ कराएँ। एकछिनपछि इत्रो भएर आफ्नै आवाज मेरो कानको इयरफोनमा आएर पुग्यो। मैले तिमीलाई न्युटनको गुरुत्वाकर्षणको सिद्धान्तमा खोजेँ, आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तमा खोजेँ, ग्रेगर मेन्डलको जेनेटिक्समा खोजेँ, चार्ल्स डार्विनको डार्विनिज्ममा खोजेँ। बरु मेसोजोइक एरामा हराएको डाइनोसरलाई भेटिन्थ्यो होला, तिमीलाई कहीँ पनि कतै पनि भेटिन। तर खोज्ने क्रम जारी छ, खोज्ने क्रम जारी छ। थ्याङ्क यू।